अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह शलोम। बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार। आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा छ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। आमेन। कलसी 3:5 यस्तो लेखिएको छ, र आज हामी लुकाको 4:14-30 अध्ययन गर्नेछौ, र आजको शीर्षक रहेको छ अस्वीकारलाई बुझ्न। लेखिएको छ धर्मशास्त्रमा, येशु पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनु भयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभा घरहरूमा शिक्षा दिन लाग्नु भयो र सबैले उहाँको प्रशंसा गर्थे। उहाँ नासरतमा आउनु भयो जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सभा दिनमा सभा घरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यसैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नु भयो र यो कुरो लेखिएको खण्ड निकाल्नु भयो, परमप्रभुका आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नु भएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति, र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभा घरमा भएकाहरू सबैको नजर उहाँ माथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पूरा भएको छ। सबैले उहाँको सराहना गरे र उहाँको मुखबाट निस्केका कृपापूर्ण वचनमा छक्क परे, र तिनीहरूले भने, यिनी योसेफका छोरा हो
होइनन् र उहाँले तिनीहरूलाई भन्नुभयो, निश्चिन्त तिमीहरूले मलाई यो उखान भन्नेछौ, ए वैद्य, आफैलाई निको पार, कफरनहूममा तिमीले जे जति गर्यो भने हामीले सुनेका थियौ, ती यहाँ आफ्नो सहरमा पनि गर। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगम वक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष प्रिस रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो, तर एलिया सिदोन देशको मात्र पठाइए, अरू कसै कहाँ पठाइएनन्। एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाले नामान मात्र निको पारिए, अरू कोही पनि निको पारिएनन्। यी कुरा सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। तिनीहरू उठेर उहाँलाई सहरबाट बाहिर निकालिकन जुन पहाडमा तिनीहरूको सहर बनाइएको थियो त्यसैको टाकुरामा लगेर उहाँलाई तलतिर सालिदिन खोजे, तर उहाँ तिनीहरूका बीचबाट छिरेर निस्कि जानुभयो। आमेन। हामी वचनबाट एउटा परिचित खण्डलाई हेर्दछौ जहाँ यीशुलाई नासरतमा अस्वीकार गरिएको थियो। जब हामी यस भागलाई राम्ररी पढ्छौ, पचौधमा यीशु पवित्र आत्माको शक्तिले भरिनु भएको अनि उहाँले सभाघरमा शिक्षा दिनुभएको कुरा जान्न सक्छौ। जब यीशुले शिक्षा दिँदै हुनुहुन्थ्यो, उहाँको शिक्षामा 2 फरक प्रतिक्रिया आएको देख्छ। पद 15 र 22 हामी यस्तो व्यक्तिहरू देख्छौ जसहरूले यीशुको बारेमा कुरा बोले र उहाँको शिक्षाहरूबाट छक्क परे। अनि पद 29 हामी अर्को मानिसहरूको झुन्डलाई देख्छौ जसहरूले यीशुलाई ठेलेर डाँडामा लैजान चाहन्थे। चाखलाग्दो कुरा, यिनीहरू ती मानिसहरू हुन् जसलाई धर्मशास्त्र राम्ररी थाहा थियो, तर यिनीहरूलाई यीशु को हुनुहुन्थ्यो वा पवित्र आत्माको शक्ति कहिले पनि थाहा थिएन। वचनले यसो भन्छ कि यीशुलाई यी मानिसहरूद्वारा अस्वीकार गरिएको थियो, तर यीशु र पवित्र आत्माको विश्वास अस्वीकार गरेर तिनीहरू आफैले परमेश्वरबाट अस्वीकार हुनलाई छनौट गरिरहेका थिए। प्राय इसाईको रूपमा हामी सोच्दछौ कि ख्रिस्टलाई जान्नु वा ग्रहण गर्नु मात्र सबै कुरा हो, तर हामी सभाघरका मानिसहरू जस्तै भइरहेका पनि हुन सक्छौ जसले परमेश्वर र उहाँको वचनलाई चिन्थे तर यीशुलाई भने कहिले पनि चिनेनन् वा पवित्र आत्माको विश्वासमा कहिले पनि आफूलाई राखेनन्। हामी चाहिँ पवित्र आत्मालाई समर्पण गर्ने मानिसहरू बनाऊ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौ। प्रिय यीशु, मलाई पवित्र आत्माले ल्याउनु भएको विश्वासमा समर्पित हुन मद्दत गर्नुहोस् ताकि म तपाईँ जस्तै बन्न सकु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेसेज मार्फत पठाउन सक्नुहुनेछ, र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
संकष्ट आउँदा पनि निराशा शान्तिले घेरे पनि कठिनाइ र संकष्ट आउँदा पनि निराशा शान्तिले घेरे पनि छोड्नुहुन्न मेरो हात मेरो साथ पनि त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि छोड्नुहुन्न मेरो हात मेरो साथ पनि त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने सबै त तपाईँले नै सृष्टि गर्नुहुने तपाईँ महान परमेश्वर सार्वभौम परमेश्वर तपाईँ महान परमेश्वर सार्वभौम परमेश्वर पापाको छेमा धर्नु भयो अनन्त जीवन दिनु भयो पापाको छेमा धर्नु भयो अनन्त जीवन दिनु भयो अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो अधर्मीलाई धर्मी ठहराउनु भयो अँध्यारो धर्मीलाई धर्मी ठहराउनु भयो जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने सबै त तपाईँले नै सृष्टि गर्नुहुने तपाईँ महान परमेश्वर सर्वभौम परमेश्वर तपाईँ महान परमेश्वर